साई नम नमस्कार प्यारा दर्शक भक्तवृन्दहरु देश विदेश र संसारको कुनामा छरिएर रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ यहाँहरुप्रति स्वदेश विदेशमा बसेर आफ्ना कर्म र कार्यहरु गर्दै आउनुभएका यहाँहरुप्रति फेरि पनि मेरो हार्दिक नमन छ र यहाँहरु सम्पूर्ण दर्शक महानुभाव भक्तजनहरुप्रति 2079 सालको हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवता कुलपितृहरूले तपाईँलाई रक्षा गरून् आँटेको पुगोस् नाकेको पुगोस् जीवनमा खुसी मिलोस् शान्ति मिलोस् समृद्धि मिलोस् र दर्शक प्यारा भक्तवृन्दहरू आजको विशेष श्रृङ्खलामा मैले 2079 साल लाग्दैछ र यो नवरात्र चलिरहेको छ। यदि तपाईँले यो नवरात्रिमा दुर्गा माताको स्मरण यदि गर्दा पूजापाठ गर्दा या राति सपनामा सुतेपछि दुर्गा मातालाई देख्नुहुन्छ भने तपाईँको जीवनमा के कस्तो परिस्थिति रहला। स्वयं माता जगत जननी दुर्गा भवानी संसारकी माता हुनुहुन्छ, जगत जननी हुनुहुन्छ। यदि तपाईँले उहाँलाई देख्दाखेरि जीवन तपाईँको के कस्तो प्रभाव छ भनेर आज मैले यदि तपाईँले माता दुर्गालाई साँच्ची नै देख्नुभयो भने जीवनमा धन दौलत सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा सबै कुराहरू प्राप्ति हुनेछ र त्यो कारणले गर्दाखेरि मैले आज तपाईँको लागि दुर्गा भवानी यदि माता देख्नुहुन्छ भने सपनामा यसको देख्नुको रहस्य के हो अर्थ के हो यसको बारेमा म तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। र प्यारा दर्शक भक्तवृन्दहरू भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको जीवन सफल सुखद रहोस् यही म शुभकामना टक्राउन चाहन्छु। र दर्शक प्यारा भक्तवृन्दहरू सपना शास्त्र अनुसार धेरै मानिसहरूले धेरै विभिन्न सपनाहरू देख्ने गरिन्छ। विभिन्न घटनाको पहिला आफूले घट्ने घटनाहरू पूर्वै तपाईँलाई सङ्केत दिने गर्छ सपनाले। र आज मैले तपाईँले यदि माता भवानी दुर्गा मातालाई सपनामा देख्नुहुन्छ भने यसको रहस्य अर्थ के हो भनेर एउटा सानो जानकारी दिन आइरहेको छु। र यदि सपनामा कुनै पनि भक्तजनहरूले माता दुर्गालाई देख्नुहुन्छ भने यो रातो रङको वस्त्रमा मुस्कुराउँदै गरेको दुर्गा भवानीलाई देख्नुहुन्छ भने यस्तो सपना देख्नुको अर्थ तपाईँको जिन्दगीमा छिट्टैकै राम्रो समय आउनु हो, धनको वृद्धि हुनु हो, माता दुर्गा भवानीले तपाईँका दुःख कष्ट हरण गर्दै हुनुहुन्छ, घर परिवारमा खुसी सुख शान्ति समृद्धि प्राप्त हुँदैछ र सपनामा तपाईँको लागि शुभ सङ्केतहरू शुभ कामहरू हुँदैछन् भन्ने सङ्केत हो। र अभावितहरूका लागि विवाह हुने योग बनेको हो र जो घर परिवारमा पति पत्नी बिचको समस्या छ यसलाई एउटा राम्रो हुने हो र यसै गरी सन्तान प्राप्तिको कामना गर्नेहरूको लागि सन्तान प्राप्ति हुने योग हो। र यसै गरी सपनामा माता दुर्गा भवानीलाई कालो या फेरि सेतो वस्त्रमा यदि देख्नुभयो भने तपाईँ दुःखी देख्नुभयो भने जीवनमा शुभ सङ्केत नै मानिन्छ, किनकि महाकाली महासरस्वती यहाँ तपाईँलाई देख्नुभएको यसलाई अशुभ मानिँदैन, शुभ सङ्केत नै मानिन्छ। र यसै गरी सपनामा महालक्ष्मीलाई देख्नु भनेको बेहद शुभ मानिन्छ, धन दौलतबाट सम्पन्न भएर तपाईँको जीवन सुखी बन्नेछ। यस अनुसार माता लक्ष्मीलाई देख्नु तपाईँको बिजनेस व्यापारमा वृद्धि हुनु जागिर पेसामा प्रमोसन हुनु स्थानीय स्थानान्तरका परिवर्तनहरू हुनु शुभ फलको वृद्धि हुनु जब तपाईँको लागि प्रमोसनको योगहरू हुँदै गर्छ माता लक्ष्मीलाई देखिने गरिन्छ भने जिन्दगीमा आर्थिक सङ्कटबाट रोगबाट ऋणबाट पनि मुक्ति प्राप्त गर्नुहुन्छ, धन धान्यबाट तपाईँको जीवन सुखमय रहने गर्दछ। यसै गरी सपनामा कुनै पनि भक्तजनहरूले शास्त्र अनुसार पार्वती मातालाई यदि जीवनमा देख्नुहुन्छ भने सफलताको द्वारहरू भाग्यहरू खोलिन्छ र तपाईँको करियर टपमा पुग्ने गर्दछ। माता पार्वतीलाई देख्नुहुन्छ भने जीवनका हरेक सङ्कटहरू अन्त हुनेछन् र जुन तपाईँको लागि कुनै पनि काम गर्दा यदि सफल बन्नुभएको थिएन भने सफल बन्नुहुनेछ। जीवनमा खुसी शान्ति समृद्धि सफलताही सफलता तपाईँको जीवनमा मिल्ने गर्छ यदि दुर्गा भवानी माता पार्वती महालक्ष्मीलाई देख्नुहुन्छ भने। र यसै गरी महालक्ष्मी दुर्गा भवानीलाई सपनामा देख्नु र यसै गरी सपनामा तपाईँले महा दुर्गा भवानीलाई यो सपनामा जसले अब सिंहमाथि चढेको देख्छ यस्तो व्यक्तिलाई हरेक इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। सपनामा गाई देखियो माता दुर्गा भवानी देख्नुभयो भने धन र सम्पत्तिको वृद्धि साथमा चाहिँ दुःख दरहरू टाढा हुने हरेक चिजहरूको इसारा यसले गर्छ र देवी देवताको कृपा 33 कोटी देवताहरू तपाईँको जीवनमा प्रवेश गर्दैछन् र तपाईँलाई सबै दुःख कष्टहरू हरण गर्दैछन् भन्ने यो जान्न सकिन्छ। र सपनाको शास्त्र अनुसार यहीँ तपाईँले शुभ अशुभ विभिन्न परिवर्तनहरू सङ्केतहरू बार बार गराइरहने भएको कारणले जसले
देवी को दर्शन गर्छ सपनामा, देवीसँग कुरा गर्छ, देवी को देख्छ भने यस्ता व्यक्तिहरूले जीवनमा कहिले पनि दुःख कष्ट संकट आउँदैन, जीवनमा प्रगति गर्छ। माता दुर्गा भवानी देख्नु भनेको अत्यन्त शुभ सपना हो। सात र अनुसार अगर माता यो नवरात्रिमा जसले देख्छ भने नयाँ साल तपाईँको 2079 साल तपाईँको लागि अत्यन्त शुभ भएर एउटा राम्रो भएर बित्नेछ। र माता दुर्गालाई तपाईँले सिंहमाथि चढेको देख्नुभयो भने समस्याहरूको इसारा हो र केही समस्या आउँदैछ, तर माता दुर्गा भवानीले तपाईँलाई हरण गरिदिनुहुन्छ भन्ने कुरा हो। र माता दुर्गाको पूजा गरेर प्रसन्न गर्ने कोसिस गर्नुहोला। यदि बाघमाथि आक्रमण गरेको सपनाहरू तपाईँले देख्नुभयो, सिंहले आक्रमण गर्न आइरहेको देख्नुभयो, दुर्गा माताले लकेट्न आइरहेको देख्नुभयो भने फेरि यो अशुभ मानिन्छ है। केही सङ्कट तपाईँमाथि आउँदैछ भन्ने कुराहरू हो। र देवी सपनामा देख्नु, माता देवी भगवती दुर्गा देख्नु भनेको धन दौलतको साथसाथमा शुभ सङ्केतहरू विभिन्न कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यदि सपनामा तपाईँले अब महासप्तशतीको पाठ गर्नु, दुर्गा चालिसाको पाठ गर्नु यस्तो सपना देख्नुभयो भने सर्वोपरि मानिन्छ र तपाईँका कुनै बाधा अवरोधहरू रहने छैनन्, जीवनमा हरेक अन्त हुनेछन्। र सपनामा तपाईँले माता पार्वतीलाई देख्नुभयो भने मैले अघि पनि भने माता पार्वतीलाई दर्शन गर्नु भनेको जीवनका हरेक काम र कर्महरू जति पनि छन् आफूले गरेका यी सबै सफल भएर अगाडि बढ्न सक्नुहुन्छ। यसै गरी माता कालीलाई देख्नुभयो भने मा काली देख्नु भनेको त्रिशूल लिएर दारा केटेर आउनु भनेको तपाईँ बाट केही गल्ती भएको हुनसक्छ र यो अवस्थामा अशुभ नै अशुभ मानिन्छ। सात र अनुसार सपनामा महाकाली देख्नु भनेको देवी भगवती रूप दर्शन हो, तर पनि बेहद चिन्ता, परेशानी, भय, कष्ट कई चिजहरू आउन सक्छन्। र देवीको दर्शन त लाभकारी नै हो, तर यो त्यति राम्रो मानिँदैन माता काली देख्नु। यसै गरी तपाईँले माता दुर्गा भवानीलाई कालो वस्त्रमा मातालाई देख्नुभयो भने यो शुभ नै शुभ मानिँदैन, नराम्रो मानिन्छ। तर सपना शास्त्र अनुसार माता दुर्गा भवानीलाई तपाईँले कालो कपडामा एकदम दारा केटेको कपाल फिजारेको देख्नुभयो भने यो अशुभ है, यो यसमा तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। यसै गरी सेतो रङ, कालो सेतो रङमा माता दुर्गा भवानीलाई देख्नु भनेको फेरि दुःख देखाइदिन्छ भनेर भनेको छ, यो पनि शुभ सङ्केत नै होइन भनेर भनिएको छ। र त्यो कारणले गर्दाखेरि जब पनि तपाईँको खराब समय सुरु हुन्छ त्यो समयमा देवीको स्मरण गर्नु भनेर भनिएको छ। माता दुर्गा भवानीको स्मरण गर्नुहोस् र शुभ कर्म गर्नुहोस्, खराब वक्तलाई तपाईँले आफ्नै हातमा छ, तपाईँले निम्टाउन सक्नुहुन्छ भनेर शास्त्रले व्याख्या पनि गरेको छ। र कई उपायहरू बताएका छन्। कुनै पनि घरको महिला दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरी, नाति नातिना, पतिना पति जति पनि हुनुहुन्छ, मन्त्रले हमेसा मनलाई उच्चारण गरेर दुर्गा भवानीलाई आगमन गराएर तपाईँले दुर्गा चालिसा, दुर्गा कवचको पाठहरू यस्तो सपना देख्नुभयो भने कालो कपडामा, सेतो कपडामा आदि विभिन्न कुराहरूमा देख्नुभयो भने यसमा विचार पुर्याउनु होला, किनकि त्यति राम्रो मानिँदैन दर्शक प्यारा भक्तबिन्दहरू। त्यो कारणले म जति पनि भन्छु सबै दर्शक मानवहरू भक्तजनहरूलाई के छ भन्दाखेरि हामीले विभिन्न सपनाको फलहरू हाम्रो जीवनलाई सङ्केत गराइरहेको हुन्छ, त्यो कारणले हामीले यसमा विशेष विचार पुर्याउनु पर्छ। अब दर्शन गर्नु दुर्गा भवानीको रातो कपडामा देख्नु अत्यन्त बेहद शुभ हो र यसै गरी मातालाई मुस्कुराउनु शुभ हो। मा बाघमाथि चढेर आउनु भनेको कुनै सङ्कटको समस्याको योग हो। यसै गरी दुर्गा मातालाई एकदम रिसमा देख्नु, कोद्रामा देख्नु भनेका पनि सङ्कट हुन्। त्यो कारणले गर्दाखेरि हामीले यसमा विशेष विचार पुर्याउनु पर्ने हुन्छ यस्ता सपनाहरू देखियो भने। यसै गरी सपनामा महालक्ष्मी, महादुर्गा यी देख्नुभयो भने मैले अघि नै तपाईँहरूलाई भनिसकेँ सबन्द्र शास्त्र अनुसार यसलाई बेहद शुभ खुसीका योगहरू हुन्। र दर्शक प्यारा भक्तबिन्दहरू, तपाईँलाई यो सपना बारेमा मैले तपाईँलाई केही जानकारी, पार्वती माता देखियो भने, अन्य माताहरू देखियो भने के कस्तो फलहरू प्राप्ति हुन्छ भनेर तपाईँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र यदि मूर्ति देख्नु, यसको मतलब मूर्ति मात्रै देख्नुभयो भने पनि दुर्गा मातालाई रातो कपडामा सजिएका देख्नुभयो भने यहाँहरूप्रति शुभ फलको दर्शन प्राप्ति हुन्छ र माताको मनोकामनाले पूर्ण तपाईँका इच्छाहरू हुन्छन् भन्ने कुराहरू छ। र त्यो कारणले गर्दाखेरि हामीले सपनामा दुर्गा माताको दर्शन गर्नु, रातो कपडामा मुस्कुराएको देख्नु भनेको शुभ हो, अन्य चिज अशुभ हो। राधे राधे, ओम नमः शिवाय, जय माताजी।